शब्दको रूपमा अत्यन्त फरक शैलीमा आएको छ, हामीले सुन्दाखेरि अत्यन्त मिठो शैलीमा आएको छ। त्यसै गरी दोस्रो गीतमा रहेको छ नरेन्द्र प्यासीले चल्दैन चल्दैन बोलको गीत गाउनु भएको छ र उक्त गीतमा यसमा एउटा झन्डै झन्डै फिल्मी शैलीको गीतको रूपमा यसलाई राख्नु खोजिएको छ र गीत अत्यन्त प्रिय भएको छ र यसको हरेक शब्दमा गएन आज। त्यसै गरी सुप्रिया बहिनीले गाएको गीत झन्डै आजभन्दा 3 वर्ष अगाडि रेकर्ड भएको गीत हो। संयोगले त्यो रेकर्डको कार्यक्रममा म पनि थिएँ र बहिनी सानै हुँदा गाएको गीत हो र बहिनीले विभिन्न कार्यक्रममा पुरस्कार पाइसकेपछि एउटा दाङ जिल्लाबाट राम्रो गायिकाको रूपमा उपस्थित भइसकेपछि त्यो गीत रेकर्ड गरिएको थियो र अत्यन्त कर्णप्रिय र युट्युबमा झन्डै झन्डै 16-17 लाखले हेरेको भिडियो हो। अत्यन्त प्यारो बनेको छ भिडियो अडियो दुवै र बाल प्रेमलाई गीतमा देखाउनु खोजिएको छ, भिडियो पनि त्यसै अनुसार बनेको छ। र अन्तिममा बिन्दुले गाएको गजल रहेको छ र अलि अगाडि रेकर्ड भएको गजल हो र सङ्ग्रहको रूपमा यसलाई चाहिँ अनमोलमा राखिएको छ। तिमीले अर्कै रोजेको दिन भन्ने बोलको गीत गजल रहेको छ र गजलका सम्पूर्ण संयन्त्रहरू औजारहरू यसमा पुगेका छन् र समग्रमा भन्नुपर्दा यो एल्बम गीत गजलको संयुक्त सङ्ग्रह हो र अत्यन्त उत्कृष्ट रहेको छ र आज यो समीक्षाभन्दा बढी विमोचन कार्यक्रम रहेको हुनाले म समीक्षाको बारेमा धेरै बोल्न यति भन्दै म यहाँबाट बिदा चाहन्छु। नमस्कार। धेरै धेरै धन्यवाद समीक्षक गीतकार प्रकाश केसी। अब त्यसै गरी हामी मन्तव्यको क्रममा हामी जोड्न चाहन्छौँ र अब यति बेला यो जुन गीतको सर्जक हुनुहुन्छ प्रबल विष्ट, यो अनमोल एल्बम चाहिँ कसरी निस्क्यो, यो भित्रका जुन गीतहरू छन् र यसको एउटा चाहिँ संयोग होला, यो विषयमा चाहिँ आफ्नो मन्तव्य राखिदिनको लागि म गीतकार प्रबल विष्टलाई अनुरोध गर्दछु। धन्यवाद आर्यन केसी सर। आजको यस अनमोल विमोचन समारोहका सभापति महोदय, परम अतिथिज्यू, समीक्षकज्यू र अनमोल गजल एल्बम गजल तथा गीती एल्बमका एकल सङ्गीत दिनुभएका सङ्गीतकार सन्त श्रेष्ठज्यू र यहाँ उपस्थित अग्रज साहित्यकारहरू, अग्रज लेखकहरू, समकालीन अन्य केही अनुज र सम्पूर्णमा एकमुष्ट अभिवादन टक्राउन चाहे। हामी धेरै बोल्ने छैन, एकदम छोटो रूपमा हामी सक्नेछौँ, कार्यक्रम एकदम छोटो बोल्नेछौँ। त्यसै अनुरूप हामीले आज निम्ता पनि हामीले एकदम सर्ट लिस्टमा हामीले लिस्ट छानेर हामी पठाएका थियौँ र एकदम दाङ जिल्लाको एकदम त्यो नेतृत्व गर्ने खालको सम्पूर्ण बोलाएका छौँ। सम्पूर्ण अरू बेला जस्तो हामी भिडभाड नगर्ने उद्देश्यले यो कोरोनाको महामारीलाई हामीले मध्यनजर गर्दै हामीले थोरै मान्छे र गुणात्मक मान्छेहरूलाई हामी यहाँ निम्ताएका थियौँ र निम्ताइअनुसार सबै उपस्थित हुनुभएको पनि छ। यसमा हामी म धेरै आभारी नै छु र विशेष गरेर यो कोरोनाको महामारीकै बेला हामीले यो एल्बम नगरे पनि हुन्थ्यो, तर यो कोरोनाको विशेष एउटा गीत पनि यसमा भावना यो यसै बेला यसलाई हामीले विमोचनको रूपमा ल्यायौँ र एल्बमको रूपमा ल्यायौँ भने पक्कै पनि यसले अलिक केही सन्देश पुर्याउँछ कि भन्ने हाम्रो एउटा उद्देश्य पनि हो र केही थुप्रै गीतहरू छन् रेकर्ड भएका फुटको रूपमा, तर सन्तोष श्रेष्ठसँग एकल रूपमा एकल सङ्गीत र एकल रचनाको रूपमा हामीले एउटा एल्बम बजारमा ल्याउँ त भन्ने एउटा यो कोरोनाको यो बिचमा हामी यो खाली समय भनौँ न, यो देशमा यति बेला सबै जटिल अवस्था भइरहेको बेला हामी घरमा बसिरहेको अवस्था हामीले केही सिर्जना गऱ्यौँ र सिर्जना गरेको र पहिले सिर्जना गरेको यसलाई हामीले एल्बमको रूपमा एउटा सिर्जनाको रूपमा हामीले बाहिर ल्यायौँ भने एउटा यो पनि काम हुनेछ। हाम्रो यो खाली समयमा हामीले गरेको एउटा काम पक्कै पनि बाहिर देखिनेछ र हामीले एउटा एल्बमको रूपमा हामीले एउटा कीर्ति पनि थपिनेछ भन्ने उद्देश्यले हो। अरू पनि थुप्रै छन्, एउटा 4-5 अरू यो एल्बम पुग्ने खालको फोटो गीतहरू मेरा रेकर्ड भइसकेका छन्। तथापि अहिले हामी सुरुवात पहिलो एल्बम पनि हामी गजल एल्बम सन्तोष श्रेष्ठको एकल सङ्गीत र एकल रचनामा ल्याएका थियौँ। सम्भवतः त्यो हामीले अहिलेसम्म जानकारीमा अनुसार त्यो राष्ट्रिय अन्तर्गतकै पहिलो गजल एल्बम रहेको छ र दोस्रो एल्बम पनि हामीले यो सन्तोष श्रेष्ठकै एकल सङ्गीत र मेरो एकल रचनामा एउटा सहकार्यलाई बढावा दिँदै हामी हाम्रो सहकार्यलाई पनि तपाईँले बुझ्नुहुन्छ कसरी सहकार्य चलिरहेको छ, हाम्रो बिचमा सम्बन्धलाई पनि तपाईँहरूले हामीले भन्नु नपर्ने गरी यो एउटा सम्बन्ध राम्रो चलिरहेको छ भन्ने एउटा पनि हो, एउटा प्रमाण पनि हो। र यो कसरी चल्ने भन्दाखेरि म भनिसकेँ 3वटा गीतहरू पहिल्यै पनि
भइसकेका थिए। सुप्रिया भान्डी आएकी छिन्। उनले एउटा गीतमा दोषमाथि दोष अनि चोटमाथि चोट लाग्यो भन्ने एउटा गीतमा उनले सानो बच्चाले गाएको एउटा प्राप्ति केसीले गाएको एउटा गीत छ, त्यसमा उनले भिडियोमा मोडलिङ गरेका थिइन्। त्यो बेला उनको प्रतिभा देखेपछि मैले पक्कै पनि के गर्छिन् भन्ने मलाई त्यो लागेको थियो। उनको त्यो एउटा हुन्छ नि सानो उमेरमा पनि उनको त्यो एउटा क्षमता। पछि सुप्रियाको मम्मी अनि बुवाले पनि एउटा गीत लेखिदिनु पऱ्यो भनौँ। मलाई त्यति बेला विश्वास गरी नगरी दोधारमा थियो त, तर उसको त्यो एउटा हुन्छ नि उसको त्यो गर्ने इन्ट्रेस्ट देखा, उसको रहर, उसको त्यो एउटा क्षमता त्यो भिडियोमा देखेपछि हामी सन्तोष गरेर मैले हामी सल्लाह गऱ्यौँ, एउटा गीत लेखौँ भन्ने। उहाँले मैले गीत लेखेँ, उनले त्यो हामीले सोचेभन्दा धेरै राम्रो गाइदिनु उनले। र अहिले फलस्वरूप भिडियो पनि अब अर्ग्यानिक भ्युज गर्थ्यो, झन्डै 17 लाखले हेरिसकेका छन्। मेरो धेरै अरू के तिम्रो जिरो चर्चा छैन पनि को पछिको राम्रो भिडको गीतै हो। त्यो त्यति राम्रो गीत भइदियो। त्यसपछि एउटा अर्को गीत एउटा बिन्दुले गाएको गीत छ, त्यो गीत सन्तोष सरले गजल, सन्तोष सरले पहिले एउटा एकजनालाई ट्र्याकमा गरिसक्नु भएको छ। त्यो गीत सम्झौले अर्को दिएको त्यो शब्द परेछ, त्यो जो गाउने मान्छे हो त्यो नाम नलिने। पछि उसले मलाई यो शब्दको चोरीमा आएर लाग्यो, मलाई गीत लेख्नु पऱ्यो भने उहाँको ट्र्याकमा मैले लेखिदिएको त्यो गजल चाहिँ। त्यसै त्यो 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 भयो भने नरेन्द्र प्यासीको एउटा गीत चाहिँ, नरेन्द्र प्यासीको म ठुलो फ्यान हो। उहाँको एउटा गीत गर्ने ठुलो रहर थियो। म अमेरिकामा आएको मौका पाएर हामी 1 वर्ष पहिला हुन्छ हामी त्यो गीत रेकर्ड गऱ्यौँ। यसरी 4वटा गीत हाम्रो भइसकेपछि अरू गीत अब रेकर्ड हुने क्रममा छ। तर हाम्रो यो कोरोनाको महामारीको बिचमा हामीले एउटा गीत गर्नु पऱ्यो भन्ने हो। त्यसपछि हाम्रो त्यो वैशाखमा जब कोरोनाको लकडाउन सुरु भयो नेपालमा, कसैलाई कोरोना लागेको नेपालमा भन्दा पनि हामी घरभित्रै पनि मास्क लगाएर घरको परिवार पनि अलग अलग बस्ने जस्तो एउटा अवस्था थियो त्यो बेलामा। त्यो बेला मलाई के लाग्यो भने मृत्युसँग त हामीले सामना गरिरहेको हुन्छ जतिखेर पनि। सर्पल टोक्छ कि बाघले खान्छ कि भूतले खान्छ कि हरेक डरहरूको बावजुद पनि हामीहरू सामना गर्दै बाँचिरहेका छौँ भने यो कोरोनासँग पनि हामी सेफ भएर बाँच्न सक्छौँ होला नि त। त्यो बेला मेरो दिमागमा त्यो गीत त्यो शब्द खेलेपछि पहिला मृत्युसँग नलगेको कहाँ छ र कहिले छ र कतिखेर ढल्छ जे पनि ढुक्क छैन आफ्नै घर पनि ढुक्क छैन, हामी मर्नु पऱ्यो घरभित्र पनि मर्न सक्छौँ भन्ने खालको त्यति बेलामा त्यो उब्जेपछि एउटा गीत लेख्यौँ र त्यसपछि शब्द कम्पोज गरेर थिएँ। श्री विजय भाइले त्यसपछि यहाँ आफै केही ट्याक्कै मिलाएर उहाँले गीत हाम्रो बजारमा ल्यायौँ। सम्भव त्यो हेर्दाखेरि यस गीत त्यो बेलाको त्यो अवस्थामा गीत यति राम्रो गीत बन्यो। मेरो तर्फबाट चाहिँ धेरै राम्रो गीत लाग्यो, हजुरलाई कस्तो लाग्यो भिडियो हेर्छ। यसरी हाम्रो तयार भइसकेपछि हामी सन्तोष सर हामी यो बिचमा अब तिहारपछि उहाँ काठमाडौँ जानुहुन्छ, यो बिचमा अब हामी एउटा एल्बम ल्याउनु त भन्ने त भइसकेपछि त्यसरी अनमोलको नामाकरण भयो। किनकि हरेक सिर्जना गर्ने सर्जकका लागि त्यो अनमोलै हुन्छन्। मेरो लागि तिनी अनमोल हुनु नहुनुको होइन, त्यसै हामी अनमोल नामाकरण गऱ्यौँ र हामी सिरियलमा बजारमा ल्यायौँ। त्यही भन्दै म धेरै लामो बोल्न चाहिनँ। उपस्थित सम्पूर्णलाई फेरि पनि धन्यवाद दिँदै बिताउँछु। धन्यवाद। धन्यवाद सर्जक प्रबल मिश्र। हामी मन्तव्यको क्रमलाई जोड्दैछौँ। अब आफ्नो अनुभव सहितको एउटा मन्तव्य राखिदिनको लागि अनमोल एल्बमको गायिका हुनुहुन्छ सुप्रिया पाण्डेलाई म अनुरोध गर्दछु। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अतिथिहरू, प्रमुख अतिथि, अङ्कल, आन्टी, दादा, दिदी सबैमा म सुप्रिया पाण्डेको तर्फबाट नमस्कार भन्न चाहन्छु। म आज धेरै खुसी छु किनभने हजुर सबैले मलाई यो स्टेजमा आएर 2-4 शब्द बोल्ने अवसर दिनुभएको छ। मेरो आफ्नै स्वरमा रहेको दुईटा मुटु जोड्ने एउटा पुल भइदिए भन्ने गीत र अनुभव रेग्मीको साथमा गरेको अभिनयलाई हजुरहरूले धेरै मन पराइदिनु भएकोमा सबैलाई थ्याङ्क यू भन्न चाहन्छु। यदि मेरो गीत हेर्नुभएको छैन भने युट्युबमा दुईटा मुटु जोड्ने एउटा पुल भइदिए सर्च गर्नुभयो भने आउँछ। हजुरको माया र सपोर्टले गर्दा म आज यो स्थानमा आएकी छु, जसमा सन्तोष श्रेष्ठ अङ्कलले कम्पोज गरेको गीत र प्रबल विष्ट मामाले लेखिसकेको थियो। यस्तै गरी मैले अरू गीत पनि गाउने कोसिस गर्छु। यति भन्दै म आफ्नो 2-4 शब्द यहीँ राख्न चाहन्छु। थ्याङ्क यू। धन्यवाद गायिका सुप्रिया। अब हामी मन्तव्यको क्रममै छौँ हामी र अब आफ्नो मन्तव्यको लागि विश्व कीर्तिमानी सङ्गीतकार तथा अनमोल एल्बमको एकल सङ्गीतकार हुनुहुन्छ सन्तोष श्रेष्ठलाई म आमन्त्रण गर्दछु।
कार्यक्रमका सभापति, राप्ती साहित्य परिषद दाङ शाखाका अध्यक्ष आदरणीय साहित्यकार कमलमणि देवकोटाज्यू, आजका प्रमुख अतिथि प्रसिद्ध साहित्यकार, बौद्धिक नायक भन्ने गरेको छु मैले, आदरणीय नारायण नेपालज्यू, आजका समीक्षक प्रसिद्ध गीतकार प्रकाश केसीज्यू, एल्बमका गीतकार गजलकार, एल्बमका सहयात्री मेरा आत्मीय मित्र प्रबल विष्टज्यू, उपस्थित सम्पूर्ण व्यक्ति र व्यक्तित्वहरूमा हार्दिक नमस्कार। एकदम कठिन समयमा उभिएका छौँ र पनि जीवनको सबैभन्दा आनन्द यही नै हो जस्तो लाग्छ मलाई। डराएर मात्रै डर भाग्छ जस्तो पनि मलाई लाग्दैन। त्यसले गर्दा यो समयलाई अत्यन्त सुन्दर ढङ्गले लिइरहेको छु मैले, किनभने साधना गर्नेहरूका लागि यो स्वर्णिम समय साबित होस् भन्ने चाहना छ मेरो। त्यसले गर्दा साधना गर्ने मानिसहरूका लागि कोरोनाले त्यति धेरै ठुलो प्रभाव पारेको छ जस्तो मलाई लाग्दैन, किनभने यसैभित्र केन्द्रित भएर बोलिरहँदा सरकारको कुनै चिन्ता छैन भने हामी आफै सजग भएर बाँच्नुपर्छ भन्ने हामी सबैलाई एक प्रकारको त्यो अनुभूति भइरहेको छ, त्यो अनुभव गरिरहेका छौँ। त्यो हामी सामाजिक दूरी कायम गरेर र अन्य जुन स्वास्थ्यका सुरक्षा संयन्त्रहरू छन् तिनी अपनाएर हामीले हाम्रा गतिविधिहरूलाई निरन्तरता दिँदै जानुपर्छ, नत्र भने हाम्रो सृजनशीलताको बाटोमा खिया लाग्न सक्छ भन्ने मेरो विश्वास हो। र आजको जुन अनमोल एल्बम तयार भइरहँदाखेरि गीतकार गजलकार प्रबल विष्टसँगको सहयात्राको मेरो यो दोस्रो कृति हो। उहाँको पहिला अनुभूति गजल एल्बममा एकल रचना थियो, मेरो एकल सङ्गीत थियो। त्यसपछि अनमोल आयो। उहाँ अक्षरलाई अत्यधिक प्रेम गरिरहनु भएको छ। यसको लहर धेरै अगाडि बढ्दै जान्छ भन्ने मेरो विश्वास छ, किनभने उहाँको लेखन, उहाँको सक्रियता देख्दाखेरि धेरै अगाडि बढ्नुहुन्छ र यो सहकार्य अगाडि बढिरहन्छ भन्ने मलाई लागेको छ। यसमा 4वटा गीतहरू, 3वटा गीत एउटा गजल राखेका छौँ, जसमा जीवन सङ्घर्ष हो, दुईटा मुटु जोड्ने, चल्दैन चल्दैन तिमीले अर्कै रोजेको भन्ने 4वटा सिर्जनाहरू छन्, जसमा नरेन्द्र प्यासी, सिडी विजय अधिकारी, बिन्दु परियार र सुप्रिया पाण्डेको स्वर रहेको छ। म सङ्गीतकार भएको हुनाले मेरो धर्म सबैका नामहरू उल्लेख गर्नुपर्छ। त्यसले गर्दा यसका सङ्गीत संयोजक या चाहिँ हामी एरेन्जर भन्छौँ, जसमा राजु कार्की, सुदीप सागर, देवेन्द्र नेवा र विपिन आचार्य हुनुहुन्छ। यसको मिक्सिङ र मास्टरिङ राजु कार्की, भोला पौडेल, प्रकाश मिश्र र विपिन आचार्यले गर्नुभएको छ। यी गीतहरूलाई रेकर्डिङ गरिएका 4वटा स्टुडियोहरूमध्ये स्टुडियो किङ, स्टुडियो साउन्ड डिजाइन, अकस्टिक नेपाल रेकर्डिङ स्टुडियो, एमबी म्युजिक रेकर्डिङ स्टुडियोमा गरिएको हो। झन्डै 4-5 वर्षको बिचमा यी 4वटा गीतहरू तयार भएर आए। यी एल्बममा रहेका सबै गायक गायिकाहरूका आवाजहरू त अगाडिदेखि हामीले सुन्दै आएका परिचित आवाजहरू हुन्, तर गायिका सुप्रिया पाण्डेको नौलो आवाज हो। उहाँले अघि पनि भन्नुभयो, प्रबल विष्टले, जसरी उहाँले शब्दमा विश्वास गर्नुभयो, एउटा सिर्जना कसैलाई गाउन लगाउनु भनेको आफ्नो छोरी ज्वाइँलाई हात लगाए जस्तै हो। असल ज्वाइँ पर्यो भने खुसी नै हुन्छ, मूर्ख खालको पर्यो भने चाहिँ जिन्दगीभरि छोरीलाई त तनाव हुन्छ, बाआमालाई पनि त्यत्तिकै तनाव हुन्छ। त्यो कारणले भने जस्तै लाग्छ मलाई। त्यसले गर्दा असल ठाउँमा पर्यो यो हाम्रो सृजना भन्ने हाम्रो विश्वास हो। जसरी सुप्रियाले फर्स्ट टाइम त्यसरी स्टुडियोभित्र
छिरेर अब साङ्गीतिक कुनै ज्ञान हासिल गरेकी हुन् या होइनन् भन्ने त मलाई थाहा भएन, तर जुन गायन हेर्दाखेरि गाइरहेको जस्तो लाग्थ्यो। तर के भने यो तीव्र इच्छा शक्ति भयो भने पनि त्यस्तो चिजहरू मा सफलता हासिल गर्न सकिने रहेछ भन्ने मैले त्यतिखेर पनि अनुभव गरेँ। गाउने क्रममा पनि कुनै खालको त्यस्तो अप्ठ्यारो महसुस नभएर, कसैलाई हुन्छ फर्स्ट टाइम अलिकति त्यसमा पनि अझ महिला भनेपछि लजालु हुन्छन् भन्ने हाम्रो चिन्तन छ, त्यस्तो पनि लागेन। बच्चा भएपछि डराउने भन्ने, किनभने 3 वर्ष अगाडि, अहिले चाहिँ सानै हामीले देखिरहेका छौँ भने 3 वर्ष अगाडि अझै सानो समयमा रेकर्डिङ गरिएको हो। गाउँदाखेरि पनि एकदमै खुसी भएर, र त्यसपछि मैले स्पोर्टमा त गएन, पछि सम्पादन गरिएको भिडियो हेरेँ। अनुभव रेग्मीले 3-4 वटा सफल फिल्महरूमा अभिनय गरिरहँदाखेरि पनि कतै अनुभवको भन्दा कमसल होइन जस्तो लाग्छ मलाई अभिनय पनि। सुप्रियाको त्यो गायनमा जतिको क्षमता प्रस्तुत भएको थियो, अभिनयमा पनि त्यत्तिकै राम्रो लाग्यो मलाई। त्यसले गर्दा अझ आफ्नो गीतमा आफै त्यस्तो गर्न सकियो भने त्यसले पूर्णता पाउने रहेछ भन्ने मैले गीत सुनेपछि र हेरेपछि त्यो महसुस गरेँ। एकदमै यो क्षेत्रमा अन्तर्हृदयदेखि नै हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। नेपाली आधुनिक सङ्गीतमा हामी दाङकै कुरा गऱ्यौँ भने पनि अझै हामीलाई साँच्चीकै त्यो राष्ट्रिय रूपमा, राष्ट्रिय मूलधारमा प्रतिनिधित्व गर्न सक्ने, राष्ट्रिय व्यक्तित्व बनाउन सक्ने गायिकाहरूको या चाहिँ गायकहरूकै पनि त्यो आवश्यकता महसुस भइरहेको अवस्थामा सुप्रियाको जुन खालको अहिले उपस्थिति छ, यो निरन्तर अगाडि बढिरहने हो भने भोलिका दिनमा राष्ट्रिय रूपमा त्यो आधुनिक सङ्गीतमा राम्रो परिचय बन्न सक्ने सम्भावना छ भन्ने मेरो विश्वास हो। र भोलिका दिनमा यसलाई निरन्तरता दिँदै आफ्नो साधनालाई निरन्तरता दिने हो, र परिवारबाट पनि यस्तै साथ सपोर्ट प्राप्त भइरह्यो भने उज्जवल भविष्य देखेका छौँ। र अन्य गीतहरूका सन्दर्भमा जसरी 3वटा सृजनाहरू प्रेममा आधारित छन् होइन, लभ सङ जस्तो लाग्छ, एउटा चाहिँ अलिकति फिलोसफी या जीवन दर्शन जस्तो लाग्छ। जुन कोरोनाको समयमा 3 महिनाको पिरियडमा नडराउनु पर्ने समयमा हामी अति डराइरहेका थियौँ। यद्यपि लापरवाही त होइन, तर अहिले पछिल्लो समय जति धेरै डराउनु पर्ने झन् नडराए जस्तो, त्यसको सबै जोड घटाउ गुणान भाग गर्न हामी सबै नेपालीहरू आफैमा डक्टर भएका कारणले सबै थाहा छ हामीलाई के गर्ने, कसो गर्ने, के खाँदा हुने, नखाने। हाम्रो प्रधानमन्त्रीलाई धेरै थाहा भएपछि जनताहरू झन् सुशिक्षित हुने रहेछौँ। त्यसले गर्दा हामीलाई धेरै थाहा भयो यो कुराहरू कसरी बाँच्ने भन्ने। अनि यो समयमा प्रबल विष्टले त्यो कुराको अनुभूति गर्नुभयो, र त्यो दिव्य चेतना एउटा स्रष्टाभित्र हुनुपर्छ भन्ने मलाई लाग्दछ। यत्रो विश्वव्यापी रूपमा एउटा मानव सभ्यता नै समाप्त भएर जान्छ कि भन्ने समयमा केवल त्यो परम्परागत ढङ्गले हामीले जे कुराहरू लेखिरहेका हुन्थ्यौँ त्यही कुराहरू मात्रै पनि सामाजिक सञ्जालमा सेयर भइरहेको देख्दा मलाई पनि अचम्म लाग्छ। एउटा कवि मन हो भने त अरूले देखेको भन्दा फरक तरिकाले देख्न सक्यो भने न फरक खालको सिर्जना आउने हो, र त्यो फरक परिचय बन्न सक्ने हो आफ्नो विधामा। तर पनि के लाग्छ भने मानिसहरूले केवल तिम्रो मेरो, तिमी म, यताउता त्यस्तै खालको मात्रै जसरी लेखिरहेको थियो, यत्रो समयमा यसरी यी विभिन्न संवेदनाहरूले नछुने होला कि, या चाहिँ त्यसप्रति झुकाव नभएको हो कि, या त्यो कुराहरूले कतै मन मस्तिष्कलाई झङ्कृत नगरेको हो कि जस्तो पनि लाग्छ। त्यो पिरियडमा जसरी प्रबल विष्टले आफ्नो त्यो गीतिकारिता मार्फत जसरी पोख्नुभयो आफ्नो सृजनालाई, यो वास्तवमा यी चिजहरू चाहिँ राष्ट्रले गर्नुपर्ने चिजहरू हो जस्तो मलाई लाग्छ। किनभने यतिखेर अन्य कुराहरू भइरहँदाखेरि यो चिज ल्याउने, ऊ चिज ल्याउने, यति करोड भ्रष्टाचार भयो, यो भयो, यो भयो, यो सुन्न हामी चाहन्नौँ। जहिले हेऱ्यो न्युज एउटै 8 महिनासम्म लगातार कोरोनासँग जुधेर हेर्दाखेरि केवल 2 जनाको लडाइँभन्दा अर्को हेडिङै नहुने रहेछ। कोरोनाको विषयमा मुख्य हेडिङै नबन्ने यस्तो अवस्थामा पुग्यो हामीले। त्यसले गर्दा मलाई के लाग्छ भने त्यो जनतालाई सुशिक्षित गर्नका लागि यस्ता सन्देशमूलक गीतहरू राष्ट्रका तर्फबाट पनि तयार हुनु पर्थ्यो भन्ने मलाई लाग्छ। तर एउटा सचेत स्रष्टाहरूले सचेत भएर ती दुःखदायी समयमा त्यत्रो विनाशकारी भूकम्प आयो, थोरै कलमहरू मात्रै त्यस विषयमा चले। भोलि त्यो कालखण्डमा म स्रष्टा हुँ भनेर ठुलो छाती बनाइरहँदा, ठुलो आवाज बनाइरहँदाखेरि त्यो विषयमा घोत्लियो कि घोत्लिएन होला ती स्रष्टाका मनहरू भन्ने लाग्छ। आज यत्रो विश्वव्यापी रूपमा
मान्छेहरू मरिरहेको बेला होइन, वरिपरि नै त्यो टाढा पनि जानु पर्दैन, विश्वको एउटै दृष्टि भइरहेको बेला पनि नदेखिने भनेपछि हामीले त्यो विषयमा पनि केन्द्रित हुनुपर्छ भन्ने हिसाबले जसरी उहाँले एउटा काम गरौँ भन्नुभयो, यहीँ दाङमै बसेर मैले कम्पोज गरेँ, त्यही हिसाबले निर्देशन गरेँ। सिडी विजय अधिकारीले अत्यन्तै सुन्दर ढङ्गले यो गीतलाई प्रस्तुत गर्नुभयो। सबैले अघि हेर्नु पनि भयो, सुन्नु पनि भयो। सबै गायक गायिकाहरूप्रति म हार्दिक धन्यवाद व्यक्त गर्दछु। र मलाई अर्को गजब लाग्ने कुरा के हो भने समानान्तर विधामा सकारात्मक भए पनि ठुलो प्रतिस्पर्धा हुन्छ। एउटै विधामा मान्छेहरूले एकले अर्कालाई सहयोग गर्ने, कसैका लागि हात समाएर तानेर आफू सँगसँगै हिँडाउन खोज्ने प्रवृत्ति चाहिँ विश्वव्यापी रूपमा पनि कमै भेटिन्छ। त्यो कुरामा म एकदम खुसी हुन्छु। जस्तो प्रबल विष्टलाई देखिरहँदाखेरि उहाँ आफैमा एउटा स्रष्टा हो, लेखक हो, गीतकार हो, गजलकार हो। र तिनै गीत गजल का आफ्ना समकालीन या चाहिँ अग्रज या चाहिँ नवीन पुस्ताका सबै तीनवटा पुस्ता त सँगसँगै हुने नै भयौँ। ती सबैलाई अगाडि बढाउनका लागि संस्थागत ढङ्गबाट पनि विशेष गरी लेखकहरूलाई नै अगाडि बढाउनका लागि अलि बढी प्रेरित भएर एउटा लेखकले नेतृत्व गरिरहेको छ, अगाडि बढ्नका लागि आफूले नेतृत्व गरिरहनु भएको छ। यो महत्त्वपूर्ण कुरा हो, किनभने हामीले संस्थागत नेतृत्व लिने र आफू सँगसँगै हात समाएर अरूलाई पनि अगाडि बढाउने खालका प्रयत्नहरू कमै भएको पाइन्छ। त्यसले गर्दा अर्कालाई अगाडि बढाउँदाखेरि म पछि हुन्छु कि भन्ने हामी त्यो चिन्तनबाट अगाडि बढिरहेको बेला आज उहाँले जुन गजल अभियान दाङका माध्यमबाट विभिन्न कार्यक्रमहरूका साथसाथै स्रष्टाहरूलाई सम्मान पुरस्कृत गर्दै सँगसँगै अगाडि बढौँ, म मात्रै नभएर हामी भएर अगाडि जाउँ भन्ने खालको जुन सोच अगाडि बढाइरहनु भएको छ, यो पनि महत्त्वपूर्ण विषय हो भन्ने मलाई लाग्दछ। अब मान्छेहरू छुट्नेहरू नै पछाडि रहन्छन्, हिँड्ने मान्छेहरू अगाडि बढ्ने नै हो। त्यसकारण गन्तव्यमा बढ्नका लागि हिँड्नै पर्छ, हिँड्नु नै जीवन हो। रोकियो भने एउटा नदी बग्न छोड्यो भने पनि कुनै अस्तित्व हुन्छ जस्तो मलाई लाग्दैन। एउटा चाहिँ काट्ने हतियार पनि त्यसलाई उदाउन छोड्यौँ र प्रयोग गर्न छोड्यौँ भने त्यसले काट्न छोड्दै जान्छ। त्यसले गर्दाखेरि सृजनामा हामी निरन्तर लागिरहनुपर्छ। जसरी प्रबल विष्ट हिँडिरहनु भएको छ, म पनि सँगसँगै हिँडिरहेको छु। म र म दुवैजना हामी भएर सँगै हिँडौँ। हिँड्दै जाँदा विभिन्न बाटाहरू पत्ता लाग्दै जान्छन्, बाटोले बाटो देखाउँदै जान्छ र हामी हाम्रो गन्तव्यसम्म पुग्न सक्छौँ। र यसै मार्फत नेपाली साहित्य र नेपाली सङ्गीतको विकास र विस्तारमा पनि पक्कै महत्त्वपूर्ण भूमिका खेल्न सकिन्छ भन्ने मेरो विश्वास हो। र जसरी आज अनुभूति र अनमोल दोस्रो एल्बम आयो, यस्तै गरी थुप्रै एल्बमका सिडीहरू एउटा घर बन्नका लागि इँटाहरूका चाङ बने जस्तै बन्दै जाउन् र इतिहासमा एउटा चाहिँ सम्झना योग्य कामहरू हुन सकुन्, सृजना र कृतिहरू हुन सकुन् भन्ने मेरो सोच हो। र त्यसैमा जसरी सहकार्य गर्नका लागि विश्वास गरिरहनु भएको छ प्रबल विष्टले, र म पनि जोडिन पाइरहेको छु। र आज यसरी अनमोल एल्बम आइरहँदाखेरि मेरो साङ्गीतिक जीवनको मेरो एकल सङ्गीतको हिसाबले 36औँ एल्बममा आइपुगे। यो मेरो लागि धेरै महत्त्वपूर्ण कुरा हो भन्ने मलाई लाग्दछ। यसका लागि पनि प्रबल विष्टलाई पुनः एकपटक हार्दिक बधाईसहित धन्यवाद पनि दिन चाहन्छु। र यो सहकार्य, यो सहयात्रा निरन्तर होस् र उपस्थित भएर सबैले हाम्रा कुराहरू सुनिदिनु भयो, त्यसका लागि पनि हार्दिक धन्यवाद दिन चाहन्छु। राप्ती साहित्य परिषदले जसरी आयोजना गरिदिनु भयो र त्यसमा पनि विशेष गरी देवकोटा कमलमणि देवकोटा सरले जुन महत्त्वपूर्ण भूमिका निर्वाह गरिदिनु भयो, त्यसको लागि पनि धन्यवाद। र कार्यक्रम कस्तो बन्ने भन्ने कुरा चाहिँ कार्यक्रम सञ्चालकमा असाध्यै भूमिका निर्वाह गर्दछ। त्यसका लागि सदाबहार रूपमा एक नासले अत्यन्त मिठास तरिकाले कार्यक्रम चलाउन खपिस हुनुहुन्छ आत्मीय मित्र आदिम केसी, उहाँलाई पनि अन्तर्यदेखि हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँले मिठो तरिकाले प्रस्तुत गरिदिएपछि अन्य बाटाहरू पनि मिठा हुने, अरूका कुराहरू पनि मिठा लाग्दै जान्छन्। त्यसले गर्दाखेरि कार्यक्रम मिठो भएर सकिन्छ। यसका लागि मिठासमा उपस्थित हुनुभएका सबैलाई हार्दिक धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद। धन्यवाद विश्व कीर्तिमानी सङ्गीतकार सन्तोष श्रेष्ठ। र यो अनमोल एल्बम उहाँको एकल सङ्गीतको चाहिँ 36औँ एल्बम हो।
र यो अनमोल एल्बमको एकल सङ्गीतकार पनि हुनुहुन्थ्यो। अब भने हामी कार्यक्रमको अन्त्यतर्फ आइसकेका छौँ र अबको पालोमा आफ्नो मन्तव्यको लागि आजको यस अनमोल एल्बमको विमोचन तथा समीक्षा कार्यक्रमको प्रमुख अतिथि वरिष्ठ साहित्यकार हुनुहुन्छ, गीतकार हुनुहुन्छ नारायण नेपाललाई अबको पालोमा चाहिँ म निम्त्याउन चाहन्छु। धन्यवाद मित्र आदिम केसीज्यू। यस विमोचन समारोहका अध्यक्षज्यू, गीतकार, गजलकार, सङ्गीतकार, समीक्षकज्यू एवं यस सङ्गीत साधनाको यज्ञमा सहभागी हुनुभएका सम्पूर्ण आत्मीयजनहरू, एउटा सानो गीती कविताबाट म अगाडि बढ्न चाहन्छु। यहाँहरूको अनुमति चाहिए मलाई। सर्जकले आफ्नै पीर पोख्छ सृजनामा, आफ्नै अनुभूतिहरूलाई खन्याउँछ सृजना मार्फत। त्यही कुरा भन्न खोजेको छु मैले यो कविताका पंक्तिहरूमा। म त्यहाँबाट अगाडि बढ्छु। तिमी भित्र जे छन्, तिमी भित्र जे छन् सबै दुःख सारा, तिमी भित्र जे छन् सबै दुःख सारा, गुमेका छुटेका दुखेका पुकारा, तिनै पीर घोलेर यस्तो बजायो, मिठो बाँसुरीले मलाई रुवायो, मिठो बाँसुरीले मलाई रुवायो। यहाँ दिव्य आनन्द नै पीरमा छ, यहाँ दिव्य आनन्द नै पीरमा छ, उता तर्फको मिरमिरे तीरमा छ, तिमी तीर हानेर के चोट दिन्छौ, सधैँ खीर यो वीर तकदीरमा छ, सधैँ खीर यो वीर तकदीरमा छ। निदाएन आकाश यो आजसम्मन, उज्यालो बिलाएन पोतेर कालो, चकाचौँधयो बाहिरी अर्चना हो, चकाचौँधयो बाहिरी अर्चना हो, नयाँ धुनको बाँसुरीको छपालो, तिमी भित्र जे जे थिए दुःख सारा, गुमेका छुटेका दुखेका पुकारा, तिनै पीर घोलेर यस्तो बजायो, मिठो बाँसुरीले मलाई रुवायो।
सर्जकहरू निरन्तर यसै गरी ननिदाइकन, आकाश झैँ ननिदाइकन सृजनामा लाग्नु भएको छ र हामी दिव्य आनन्द प्राप्त गर्छौँ। कहिलेकाहीँ मलाई बडो अचम्म लाग्छ, त्यो गीत जसले हामीलाई रुवाउँछ हामी त्यो गीतलाई राम्रो भन्छौँ। जुन सिनेमाले हामीलाई धुरुधुरु रुवाउँछ हामी त्यो गीत राम्रो, त्यो सिनेमा राम्रो भनेर निस्कन्छौँ हलबाट। कता कता अनि लाग्छ मलाई आनन्द सायद पीरमा छ। अहिले आनन्द पीरमा छ या पीरमा नै वास्तवमा आनन्द छ म छुट्याउन सक्दिनँ, तर पीर र आनन्दको निकै गहिरो सम्बन्ध छ। पीरसँग पीरतीको सम्बन्ध छ, नलुकाऊ पीरती घाउ बन्द छ, एउटा गजल मेरो पुरानो सम्झेको यसै बिचमा। गजलकार, गीतकार प्रबल विष्ट र सन्तोष श्रेष्ठको एकल साधनामा यो दोस्रो एल्बम हामीले भर्खरै सुन्यौँ। पछाडि आउनेहरू केही वञ्चित हुनुभयो होला, अगाडि आउनेहरूले हामी सबैले ती गीतहरू सुन्यौँ, हेऱ्यौँ। गीतहरू सबै राम्रा रहेछन्, समसामयिक रहेछन्। मिलन बिछोड पनि यो जिन्दगी रहँदासम्म रहिरहने चिज हो, त्यसलाई शब्दहरूले गीत बनाए र अहिलेको वर्तमानमा जुन हामीले भोगिरहेको पीडा छ, आफैसित सन्तस्त भइरहनु पर्ने अवस्था, आफैसित सशङ्कित भइरहने जुन अवस्था छ, त्यो अवस्थालाई प्रतिनिधित्व गरिरहेको गीत जीवन सङ्घर्ष हो भन्ने गीत जुन समसामयिक छ र अहिले यो सन्दर्भमा ल्याउन आवश्यक थियो भनेर जुन गीतकारले भन्नुभयो त्यसलाई म समर्थन गर्न चाहन्छु। सन्तोषजीले भनेको कुरालाई पनि मेरो समर्थन छ। साधकहरूलाई यो अत्यन्त स्वर्णिम समय हो। सधैँभरि एकनाथसँग जीवन चल्दैन, जीवन कहिले रोकिए जस्तो पनि देखिन्छ र रोकिँदाखेरि पनि चल्छ। त्यसरी मुटु चल्छ, प्राण चल्छ, हामी निदाइरहेका हुन्छौँ र पनि हाम्रो आन्तरिक जुन प्राण शक्ति छ त्यो क्रियाशील भइ नै रहन्छ। यो गत वर्षबाट हामी यो कोरोनाको कहर खप्दैछौँ, कोरोना मन्त्र जप्दैछौँ र पनि लालुपाते फुल्न छोडेको छैन, यथावत फुलिरहेको छ र आरु बखरा पनि यथावत फलेको छ, फुलेको छ। अर्थात् प्रकृतिले आफ्नो गति छोडेको छैन, प्रकृति निरन्तर गतिशील छ, प्रवाहित छ भनेदेखि हामीहरू पनि प्रवाहित भइरहनु पर्छ, बगिरहनु पर्छ र सन्देश दिँदै आफू बाँचेका छौँ भन्ने कुराको सन्देश दिँदै, सबैलाई केही दिँदै, उपकार गर्दै अथवा मनोरञ्जन दिँदै, आनन्द दिँदै बाँच्नु जीवन हो, जीवनको लक्ष्य हो भन्ने सन्देश दिँदै पनि हामीले बाँच्नु छ। त्यही कुरा यहाँ यो अनमोल गीत सङ्ग्रहका स्रष्टाहरूले भर्खरै व्यक्त गर्नुभएको छ। ती सबै कुराहरूसँग मेरो समर्थन छ। गीत सङ्गीतको मूल्य कम भएको कहिलेकाहीँ अनुभव हुन्छ र पनि गीत सङ्गीत बिना जीवन चल्दैन। सबैभन्दा जब दुःख पर्छ र पनि गीतले साथ दिन्छ, जब सुख आउँछ, जीवनमा खुसी आउँछ, त्यो बेलामा पनि एकमात्र साथी गीत नै हुन्छ। जब दिल रो पड़े तो गाना, हंस पड़े तो गाना, गाना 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 भन्ने एउटा गीत थियो। त्यसकारण गीत हाम्रो जीवनसँग जीवन पर्यन्त चल्छ। जन्ममा गीत बज्छ, मृत्युमा पनि गीत बज्छ। गीतको धुन कहिले अन्त हुँदैन। गीतलाई कसैले मूल्याङ्कन कुन रूप जुनसुकै रूपमा गरोस्, तर गीत अजेय छ, गीत अमर छ। यस्ता गीतका सर्जकहरूको साधना निरन्तर अघि बढिरहोस्। यहाँहरूको साधनामा कतै कुनै कमी नआओस्। अझ राम्रा गीत, अझ राम्रो सङ्गीतले हामी आनन्दित हुन सकौँ। मलाई यो आश्चर्यचकित पार्ने गरी प्रमुख अतिथि बनाउनु भयो। मैले कल्पना पनि गरेको थिइनँ। म एकछिन कतै निस्केको थिएँ, म त सायद समयमा आउँछु कि आउँदैन जस्तो पनि लागेको थियो। मलाई उहाँबाट अलि समयमा आएँ, मलाई जानकारी दिनुभएको थिएन यहाँहरूले। मैले त प्रमुख अतिथिलाई, जो प्रमुख अतिथि ढिलो गर्छन् त्यसलाई उभ्याउनु पर्छ अबदेखि भनेर मैले प्रस्ताव पनि गरेको थिएँ। त्यो मैले गम्भीर भएरै भनेको कुरा हो। अधिकांश ठाउँमा समयमा पुग्ने मानिसहरू पनि प्रमुख अतिथि बनाएको बेलामा प्राय गरेर ढिलो पुगेको देखेको छु मैले।
एकजना मान्छे यो अहिले हाम्रो प्रदेश सभासद हुनुहुन्छ अमर डाङ्गीजी, उहाँ चाहिँ एक दुईटा कार्यक्रममा समयमा अत्यन्त समयभन्दा बरु पूर्व पछाडि होइन पुगेको मैले उहाँलाई देखेँ। अन्यथा प्राय गरेर मानिसहरू प्रमुख अतिथि भइसकेपछि बनाइदिइसकेपछि समयभन्दा पछाडि आउने गर्छन्। उनीहरूको स्वार्थ के हो म जान्दिनँ, तर यो परम्परालाई अलिकति हामीले नसिहत चाहिँ दिनुपर्छ भन्ने मलाई लाग्छ। यत्रो कुरा हामीले गऱ्यौँ। यहाँ अत्यन्त टाढाबाट तुलसीपुरबाट डिलिरा श्रीधरजी आउनु भएको छ, छविलालजी उहाँ देउखुरीबाट प्राय हरेक कार्यक्रममा आउनु भएको छ, टाढा टाढाबाट आउनु भएको छ। उहाँ के अरे प्युठानबाट आउने साथी के नाम हो देवेन्द्र, उहाँ प्युठानबाटै आउनुभएको अथवा यहाँबाट आउनुभएको टाढा टाढाबाट साथीहरू आउनुभएको छ। उहाँहरूले अब सायद मलाई लाग्छ बोल्ने अवसर पाउनुहुने छैन, उहाँहरूको रचना सृजना हामीले सुन्न पाउने छैनौँ। मलाई दुःख लागिरहेको छ, हामी बोलिरहेका छौँ। त्यसले गर्दाखेरि अब चिया बिस्कुट पनि आइसकेको छ। त्यसले गर्दाखेरि गीतकार गजलकार सङ्गीतकारहरूको यो साधना निरन्तर अघि बढोस् र हामी उहाँहरूलाई साथ दिन नसकौँ, उहाँहरूको ऊर्जा कम नहोस्, हामी उहाँहरूलाई ऊर्जाशील बनाएर नसकौँ। यिनै शुभकामना सहित म आफ्नो मन्तव्यलाई यहाँनिर अन्त्य गर्छु। धन्यवाद, नमस्कार। धेरै धेरै धन्यवाद आजका यस कार्यक्रमको प्रमुख अतिथि वरिष्ठ साहित्यकार नारायण नेपालज्यू। अब पनि हामी कार्यक्रमको अन्त्यतर्फ आइसकेका छौँ र एकदम हामी कार्यक्रमको अन्तिम घडीमा चाहिँ छौँ। अब उपस्थित सम्पूर्णलाई धन्यवाद सहित आफ्नो मन्तव्य राखेर आजको यस कार्यक्रमको विसर्जन गरिदिनको लागि म आजको यस कार्यक्रमका सभाध्यक्ष राप्ती साहित्य परिषद दाङ शाखाका अध्यक्ष कमलमणि देवकोटालाई आमन्त्रण गर्दै म पनि बिदा हुन्छु। नमस्ते। धन्यवाद मिठो स्वरका धनी साहित्यकारलाई। अब हामीले यो कार्यक्रमलाई आज यत्तिकै समयमै सकौँ भनेर यो निधो गरेका थियौँ। श्रद्धेय यस कार्यक्रमका प्रमुख अतिथि वरिष्ठ साहित्यकार नारायण नेपालज्यू, यसै गरी विश्वमै चर्चित व्यक्तित्व जसले 12वटा भाषामा एउटा गीतलाई सङ्गीतबद्ध गरेर गिनिज बुकमा नाम लेखाउन सफल भएका विश्व कीर्तिमानी सङ्गीतकार जसका 36वटा एल्बम आइसकेका छन्, हामीले भर्खरै सुन्यौँ अहिले, सन्तोष श्रेष्ठज्यू आजका स्रष्टा गीतकार गजलकार, युवा गजलकार भन्छु म त विशेष गरी आज प्रबल विष्ट, र यो गीतलाई सुनेर एकदम छोटो रूपमा लामो व्याख्या गर्न जति पनि हुनसक्छ, गीतलाई जसरी पनि समीक्षा गर्न सकिन्छ, व्याख्या गर्न सकिन्छ, तर गीत सबैको लागि श्रवण योग्य कर्णप्रिय नै हुन्छ। र संक्षिप्तमा यसलाई आज संक्षिप्त यसको समीक्षा गरिदिने उहाँ पनि एउटा वरिष्ठ गीतकार नै हुनुहुन्छ। रेडियो नेपालबाट आयोजित आधुनिक गीत सङ्गीत प्रतियोगितामा उहाँ प्रथम भएको व्यक्तित्व पनि हो। राम्रा मिठा मिठा गीतहरू पस्किसक्नु भएको छ प्रकाश केसीज्यू। यसै आज हाम्रो निम्तोलाई स्वीकारेर यहाँ पाल्नुहुने दाङ साहित्य तथा संस्कृति प्रतिष्ठानका अध्यक्ष डिलिरा श्रीधरज्यू, सचिव शेषमणि रिजालज्यू, पर्लेसन नेपालका 5 नम्बर यो लुम्बिनी प्रदेशका संयोजक साहित्यकार केशव थापाज्यू, राप्ती साहित्य परिषद जिल्ला शाखा प्युठानका अध्यक्ष देवेन्द्र रिजालज्यू, यसै गरी राप्ती साहित्य परिषद दाङ शाखाका सल्लाहकार एवं सिस्नोपानी दाङ शाखाका अध्यक्ष डाक्टर लोकराज पराजुलीज्यू, नेपाल चलचित्र पत्रकार सङ्घ दाङ शाखाका अध्यक्ष शिवपोनज्यू, र यहाँ उपस्थित हुनुभएका धेरै व्यक्तित्व हुनुहुन्छ, साहित्यकार हुनुहुन्छ, पत्रकार हुनुहुन्छ, केन्द्रीय सदस्य राप्ती साहित्य परिषद केन्द्रीय सचिव खेमराज मल्लज्यू, केन्द्रीय सदस्य डाक्टर प्रेम योगीज्यू लगायत मैले सबै साहित्यकार पत्रकार आदरणीय व्यक्तित्वहरूका माफ गर्नुहोला सबैका नाम यहाँ भन्न सकिनँ, र सबै गायक कलाकारको गायक गायिकाको तर्फबाट उपस्थित भएर मिठो संक्षेपमा एउटा वक्तव्य मिठो भनाइ यहाँ छोड्नुहुने बहिनी सुप्रिया पाण्डे र उहाँको मम्मी लगायतका आफन्तहरू
र उपस्थित थियो कोरोनाको कहरमा पनि आफ्नो सुरक्षा तरिकालाई अपनाएर साहित्य सङ्गीत र कलालाई महत्त्व दिएर यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू र आफ्नो भिडियोमा कैद गरिराख्नुभएका यहाँ सप्तरङ्गी टेलिभिजनका अर्का फेरि व्यक्तित्व हुनुहुन्छ नारायण नेपालज्यू, 2 जना नारायण नेपाललाई पाएका छौँ हामीले। र यसै गरी सञ्चारकर्मी मित्र दुर्गालालज्यू, छविज्यू लगायत सम्पूर्ण साथीहरू जो यहाँ उपस्थित हुनुभएको छ, उहाँहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। राप्ती साहित्य परिषदबाट न्यानो स्वागत अभिवादन छ यहाँहरूलाई। हामीले धेरै व्यक्तित्वहरूलाई यहाँ आमन्त्रण गर्न खोजेका थियौँ। आज केहीलाई गरेका पनि थियौँ, केहीलाई गरिनौँ पनि आज, किनकि कोरोनाको कहर छ, हरेक समस्यासँग जुझ्नु छ, उहाँको परिवारलाई पनि हामीले हेर्नु छ, उहाँहरूलाई पनि बुझ्नु छ। कतिको स्वास्थ्य अवस्था एकदमै अलिकति त्यस्तो गाह्रो खालको पनि छ, हामीले जहाँ पायो त्यही उहाँलाई बोलाउन नसक्ने अवस्था। त्यसरी हामीले कर गर्न सकेनौँ। सामान्य जानकारी दियौँ कसैलाई, कसैले जानकारी दिनौँ पनि, कसैलाई ठिक छ यहाँहरूको शुभकामना मात्रै भए पुग्छ पनि भन्यौँ। त्यसैले गर्दाखेरि जे जति उपस्थित भएका छौँ हामीले सामाजिक दूरी भन्ने छ, तर यो फिजिकल डिस्टेन्स हो, भौतिक दूरी हो। भौतिक दूरीलाई अपनाउने गरी यो हलमा बस्दा यतिको ठिक होला भनेका थियौँ र हामी ठिकै छौँ, स्वस्थ छौँ, सुरक्षित छौँ भन्ने कुरा हामीले जहाँसम्म लाग्छ हामीले बुझेका छौँ यो। र हामी धेरै सतर्क हुनु छ। प्रत्येक दिन बिहान उठ्दा हामीले सामाजिक सञ्जालका भित्ताहरू हेर्दा, ती पाता पानाहरू हेर्दा मन झस्किन्छ। हिजोसम्म सँगै बक्सेको व्यक्तित्व, सँगै हामी एकै ठाउँमा रहेको व्यक्तित्व एकैचोटि बिरामी आइसोलेसनमा या त मृत्यु भएको खबर सुन्नुपर्दा हामीलाई दुःखद अनुभूति गरिराख्नुपर्छ, हामीलाई चोट परिराखेको छ। कहाँ कति बेला के हुने हो थाहा छैन। केही महिना अगाडि, केही दिन अगाडि हामीले फलान ठाउँ भएछ नि, हलान ठाउँ भएछ, यस्तो भएछ भन्थ्यौँ। तर अहिले हाम्रो गाउँघर हरेक ठाउँमा कहीँ न कहीँ घरमा, टोलमा त्यस्तो व्यक्तित्वहरूको धेरै छ सङ्ख्या। हामी पनि सुरक्षित छैनौँ, कोही पनि ठुलो छैन कोरोनाभन्दा। त्यसैले गर्दा सामान्य कुरो पनि छैन र यदि डराउनु पर्ने छैन, सतर्कता अपनाउनु पर्ने छ। हामीले धेरै कुराहरू छन्, खानपान, आचार विचार, बिहानै उठ्नुपर्ने, योग ध्यान गर्ने, हामी खुसी साथ रमाउने, सकारात्मक सोच्ने धेरै कुराहरू छन्। त्यस्तो गर्न सक्यौँ भने हामीले पक्कै पनि वर्तमान यो कहरलाई सामना गर्न सक्नेछौँ भन्ने हाम्रो एउटा आत्मबल पनि छ। यो कुरा यहाँहरूसँग राखेँ र म यहाँ धेरै बोल्दिनँ। हामी समयमै आज हामीले यो सक्ने यतिखेर 2:15-2:30 बजीतिर सक्ने विचार गरेका थियौँ। आदरणीय व्यक्तित्वहरू जसको नाम लिए मैले यहाँ, ती व्यक्तित्वहरूलाई शुभकामना शुभेच्छा प्रकट गर्ने समय दिन सक्नु पर्थ्यो। हामीले लामो होला फेरि, यो भाषण भिषणमा जाला फेरि भनेर हामीले गरेनौँ र उहाँहरूको सहमति छ, उहाँहरूको स्वीकार्य छ भन्ने कुरा हामीले उहाँको भावनाबाट, उहाँको चेहराबाट, उहाँको बुझाइबाट, यो समयबाट हामीले बुझेका छौँ। बुझकर व्यक्तित्वहरू हुनुहुन्छ र टाढा टाढाबाट, देउखुरीबाट छविलाल कोपिलाजी लगायतको टोली, पश्चिमबाट श्रीधरजीहरू, त्यस गरी हाम्रो शिवजी लगायतका धेरै व्यक्तित्वहरू यहाँ यो आत्मीयता साट्न, यो कलाकारिता, यो साहित्यकार, यो सङ्गीतकार प्रतिको एउटा सद्भाव भएर पनि हो, संस्थासँगको मात्रै होइन। र यो छौँ सबै हामीले नै अपनाउनुपर्छ। अरूलाई पनि हामीले यस्तो गर्नुहोस् है, यस्तो सुरक्षा अपनाउनुहोस्, यस्तो मास्क लगाउनुहोस्, सेनिटाइजर यस्तो लिइराख्नुहोस्, हरेक कुराहरूमा सतर्क रहनु, खानपिन आदि हिँडाइमा भन्ने गर्छौँ। हामीले भन्नु पनि पर्छ, हाम्रो कर्तव्य हो र उहाँहरूले सहयोग हामी सबै हाम्रो आफ्नो लागि हो भन्ने कुरा हामीले बुझेका छौँ। र हामीले मिठा मिठा गीतहरू, ज्यू अब प्रकाशज्यू प्रबलजीले के भन्नुभयो भने यो गीत पनि सुन्न मात्रै भन्दा पनि यस्तो केही हेरे जस्तो केही गर्न पाइन्थ्यो। हिजो मात्रै मलाई जानकारी गराउनुभयो। मेरो आफ्नो प्रविधिले, आफ्नो क्षमताले भएअनुसार मैले यहाँ नरेन्द्र प्यासी र यो बिन्दु परियारको गीतलाई मैले एउटा अहिले फुलबुट्टामा भरेर मात्रै त्यो बिचमा आकर्षण होस् भन्नको लागि मैले त्यो प्रयास गरेको थिएँ। हिजो साँझ मात्रै हो, झन्डै मैले राति 12 बजीसकेको थिएँ यो काम। र केही शब्दहरू पनि त्यसमा राखिएका छन्। अझै पनि के प्रयास 2-4 दिन भयो गर्न सकिन्थ्यो होला। र हामी दाङमा जे पनि गर्न सक्छौँ, यो कलाकारितातर्फको एउटा आत्मीयता हो जस्तो मलाई लाग्छ। र राप्ती साहित्य परिषद दाङ शाखा होस् या केन्द्र होस्, र अरू जिल्लाहरूबाट हामीले यहाँहरूसँग न्यानो एउटा आत्मीयता गाँसिराखेका छौँ र यहाँहरूको सबैको सहयोग र सद्भावबाट हामीहरू अगाडि बढिराखेका छौँ। र भोलिका दिनहरू पनि यहाँको
जुन एउटा सौहार्दपूर्ण वातावरणमा यहाँको उपस्थित रहनेछ, यहाँहरूले आफ्नो प्रस्तुति पनि गर्न सक्नुहुनेछ र हामी त्यस्ता गतिविधिहरूलाई राप्ती साहित्य परिषदबाट हामीले धेरै गर्दै जानेछौँ र यहाँहरूको हाम्रो यो सबैको साझा चौतारी हो भन्ने कुरो मैले यहाँहरूसँग विनम्र अनुरोध गरेको छु र अब यति कुरा राखौँ। योभन्दा बढी राख्दाखेरि फेरि पनि हामी समयको पाबन्दीभित्र चल्नुपर्ने हुन्छ। बोल्न हुँदैन है सब कुरा, आदर्श मेटिन्छ रे, लेख्न हुँदैन है सब कुरा, संसार आत्तिन्छ रे भन्दै यति बेरसम्म यहाँहरूको यो धैर्यताप्रति, त्यसपछि यहाँ हरेक कुराबाट प्रविधि होस् या त अन्य केही सरसल्लाहको कुराबाट होस्, यहाँ विभिन्न सहयोग पुर्याउनु हुने सम्पूर्ण महानुभावहरूप्रति र यो हलको व्यवस्थापनप्रति सबैलाई भित्रैदेखि हार्दिक आभार प्रकट गर्दै, सबैलाई हार्दिक धन्यवाद दिँदै यो कार्यक्रम यही सम्पन्न भएको विनम्र अनुरोध गर्दै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार।